What's up guys, welcome back to my channel and you're watching Mr. Avi TV React. And if you're new to the channel, please subscribe to the channel, like this video and don't forget to turn on that notification bell. So guys, aba yo chai reaction video chai haina guys haina tara dherai bhayo hamro chai aayuja janta har samma yesari chai kura nagareko haina aafle chai huncha ni aba समरी जस्तो एउटा चाहिँ जहिले नि मैले केही न केही चाहिँ यसो भनिरहेको हुन्छु अनि त्यसपछि आफूलाई लागेको कुराहरू चाहिँ होइन अनि अब ठिक लाग्ने नलाग्ने त्यो सबै आफ्नो होइन तपाईँहरूको आफ्नो ओपिनियन हुन्छ बट यसरी चाहिँ जहिले पनि मैले चाहिँ केही न केही कुराहरू चाहिँ सेयर गरिरहेको हुन्छु अब मलाई लागेको फिल हाम्रो चाहिँ आयुष अलिजेहरू होइन को लागि होइन अनि त्यही भएर सेयर गरिरहेको हुन्छ धेरै भयो थियो हामीले कुरा नगरेको त्यही भएर दुई चारवटा कुरा चाहिँ अभियसली गर्नु मन छ अनि फर्स्ट अफ अल है त्यो कुराहरू भन्नुभन्दा पहिला चाहिँ हाम्रो यो के भन्छ एम सिरिज ग्लोबलको चाहिँ युट्युब च्यानल चाहिँ म लिङ्क पनि राखिदिन्छु तलपट्टि अनि त्यसपछि त्यो च्यानललाई गएर चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला अनि त्यसपछि त्यहाँ अब अभियसली अहिले जुन चाहिँ तपाईँहरूले चाहिँ अपडेट पनि पाइरहनु भयो होला होइन इन्स्टाग्रामहरूको प्राइभेट ग्रुपहरूमा सबै अपडेटहरू पनि आइरहेको छ होइन बेला बेलामा सुटिङको एकदमै फन जति चाहिँ राख्न मिल्छ अलिजे आयुषले त्यो राखेको पनि छ अनि एकदमै खुसी लाग्छ होइन त्यसो देख्दा सो होइन पहिला चाहिँ सुरुमा चाहिँ अभियसली एम सिरिज ग्लोबललाई चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला इफ यु ह्याभन सब्सक्राइब डिड येट होइन अनि त्यसपछि चाहिँ अब तपाईँहरू सबैलाई थाहा छँदैछ होइन हाम्रो चाहिँ आयुष रलिजीको चाहिँ अब प्रोजेक्ट आउँदैछ एउटा मात्रै नभएर अब ब्याक टु ब्याक हुँदैछ होइन अनि त्यसपछि चाहिँ कति कुराहरू चाहिँ अब चाहिँ एकदमै हामीले चाहिँ थाहा पाउनुपर्ने चाहिँ मलाई चाहिँ लाग्छ होइन यो कुराहरू जुन भइरहेको छ अब अभियसली दिस इज जस्ट ए स्टार्ट अनि हामी चाहिँ पहिल्यैदेखि नै चाहना अब सुरुमा उनीहरू दुईजना चाहिँ सँगै होइन यसरी चाहिँ टिकटकमा बोल्दाखेरि चाहिँ हाम्रो एकदमै चाहना थियो कि उनीहरू दुईजना भेट भइदिनुहुन्थ्यो भन्ने चाहना थियो सुरुमा होइन उनीहरू भेट भयो भेट भइसकेपछि अब उनीहरूको इन्गेजमेन्ट भइदिनुहुन्थ्यो भन्ने एउटा चाहना थियो उनीहरूको इन्गेजमेन्ट पनि भयो अनि त्यसपछि भगवान्को कृपाले लगभग उनीहरूको एकदमै राम्रो भइरहेछ अनि हामीले चाहिँ जहिले पनि भाइको गीतदेखि लिएर यिनीहरूको करियर राम्रोसँग बनाउँछु भनेर हामीले पहिल्यैदेखि नै सुरुदेखि नै हुन्छ नि अब हुन्छ नि एउटा सानो बच्चा हुर्काए जसरी नै अब सबै कुरो चाहिँ यस्तो भइदिनुहुन्थ्यो यस्तो भइदिनुहुन्थ्यो भन्दा भन्दै गरेर पुरा भएको उनीहरूको सबै कुरो एकदमै राम्रो भइरहेछ होइन अनि जस अहिले आएर चाहिँ अनि त्यो दिनदेखि अहिलेसम्म चाहिँ उनीहरूको फेरि अपकमिङ प्रोजेक्टहरू जुन आउँदैछ त्यो चाहिँ हामीले जस पहिल्यैदेखिको हाम्रो सपना थियो कि होइन दुईजनाले चाहिँ एउटा नयाँ मकाम होइन नयाँ मुकाम हासिल गरोस् अनि हामीलाई चाहिँ एकदमै प्राउड बनाओस् होइन अनि त्यही भएर लागि परिरहेको छ सबैजना लाइभहरू नआउँदा अनि सबैजना हाम्रो आयोजनताहरू एकदमै अन्डरस्ट्यान्डिङ भएर बसिदिनु भएको छ अनि नत्र चाहिँ उनीहरूलाई लाइभ नदेख्दाखेरि चाहिँ कस्तो हुन्छ मलाई नै थाहा छ किनभने कतिजनाको चाहिँ म्यासेजहरू जुन चाहिँ आइरहेको हुन्छ मलाई होइन डिएमहरू आइरहेको हुन्छ म पढिरहेको हुन्छु तपाईँहरूको म्यासेजहरू यताउता सबैलाई रिप्लाई दिन नपाए पनि होइन अनि त्यो तपाईँहरूले सबैले एकदमै माया गर्नुहुन्छ तर त्यसैको बारेमा चाहिँ म खास चाहिँ अलिकति चाहिँ कुराहरू चाहिँ भन्न गइरहेको छु अब उनीहरूको अपकमिङ प्रोजेक्ट जुन चाहिँ आउँदैछ नि होइन यसै मार्फतै हामीले चाहिँ हामीलाई छ हामीहरू सबैजना एकदमै सँगै एकजुट भइन्छ होइन एकजुट भइरहेछ अनि जुन बेलामा चाहिँ आयुष भाइको अथवा अलिजीको जुनसुकै केही प्रोजेक्टहरू आउँदा पनि हामीले सबैले अब मेरो मार्फत अब म रियाक्सन भिडियो गरेर हुन्छ कि होइन सबैजनालाई मिलेर हुन्छ कि जो चाहिँ तपाईँहरू चाहिँ जो सँगै हुनुहुन्छ सबैले आफ्नो मार्फतले आफ्नोले होइन टिकटकमा हाम्रो चाहिँ दाइ दिदीहरू लाइभमा आएर चाहिँ त्यो सङहरू प्रमोट गरेर हुन्छ कि सबैले आफ्नो ठाउँबाट गरिरहेको छ तर चाहिँ अब चाहिँ मलाई लागेको चिज चाहिँ मलाई के लाग्छ भने अब यो जुन चाहिँ अपकमिङ प्रोजेक्ट छ नि त्यो चाहिँ नेक्स्ट लेभल हुन्छ कसरी नेक्स्ट लेभल हुन्छ भने पहिला जतिखेर पनि भाइहरूले आफ्नै च्यानलमा अपलोड गरिरहेको थियो र आफ्नै एकदमै प्रोडक्सन हाउस थियो आफ्नै गीतहरू थियो आफ्नै चिजहरू थियो भने अहिले आएको उनीहरूको फ्युचरमा प्रोजेक्टहरू चाहिँ अब चाहिँ अरूले चाहिँ उनीहरूलाई गरिदिने भन्ने छ भनेपछि त्यो अलिकति डिफ्रेन्स चाहिँ कसरी जान्छ भने अलिकति प्रेसर हुन्छ मान्छेहरू कस्तो हुन्छ भने हामीले चाहिँ अब जनताहरूले चाहिँ हामीले चाहिँ आफ्नो फ्यामिली तरिकाले चाहिँ आयुष र अलिजेलाई एकदम माया दिएका छौँ भने अब हाम्रो परिवारको मान्छे अलिकति अगाडि एक होइन स्टेप दुई स्टेप अगाडि बढेर चाहिँ मान्छेहरूको सामने चाहिँ यो चाहिँ प्रोजेक्टहरू जाँदैछ होइन त्यो भन्न मतलब हामीले मात्रै नभएर अब यो धेरै धेरै मान्छेहरूले जुन चाहिँ अन्य मान्छेहरूले चाहिँ हेर्नुहुन्छ त्यो अनि कन्ज्युम गर्नुहुन्छ अनि त्यो भनेपछि तपाईँलाई थाहा छँदैछ हेरेपछि मान्छेको क्रिटिसिजम सल्लाह सुझावहरू अभियसली नै आउँछ होइन पहिला किनभने त आयुषको अफिसियल च्यानलमा हुन्थ्यो र जतिखेर नै अब हेर्ने क्रिटिसाइज गर्ने त्यो आफ्नै मान्छे हुन्थ्यो र हामीले त्यही अनुसार पनि जवाब दिन्थ्यो तर अहिले चाहिँ अब यो अपकमिङ प्रोजेक्ट र अनि त्यसपछि यो जब स्टार्ट हो आई थिङ्क अब यो राम्रो हुनु भनेको चाहिँ हाम्रो आयुष रलिजीको चाहिँ करियर यहाँबाट चाहिँ सुरु हुनु हो
होइन यहाँले यो यो चिजले चाहिँ कहाँ लान्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। हामीले चाहिँ यति चिजमा चाहिँ एटलिस्ट मलाई लागेको कुरा चाहिँ अलिकति हामी सेन्सिबल भएर चाहिँ सोच्नुपर्छ। अब चाहिँ होइन डाइरेक्ट त्यो पहिला जस्तो होइन, अब ठिक छ त्यो आएपछि कमेन्ट केही आउला, मान्छेले कसैले एक्सेप्ट गर्ला कसैले नगर्ला, आयुज जनता सबैले चाहिँ अब माया गर्ने त छँदैछ होइन, तर कतिजनाले चाहिँ एक्सेप्ट गर्ला कतिजनाले एक्सेप्ट नगर्ला, तर त्यसमा पनि हामीले चाहिँ अरूको ओपिनियन पनि रेस्पेक्ट चाहिँ गर्नु पऱ्यो होइन। अभियसली त्यहाँ अब हेटर्सहरूको डिसरेस्पेक्ट छ भने चाहिँ त्यो हाम्रो तरिकाले चाहिँ गरिन्छ त्यो, तर चाहिँ एज अ ओपिनियन कसैको चाहिँ जेन्युन ओपिनियन छ भने चाहिँ त्यो चिजलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ। अनि त्यो सकेसम्म किनभने अब छ नि अब कस्तो हुन्छ भने पहिला अब जेसुकै भए पनि हाम्रो भित्र थियो नि त, घरको उतमा थियो, अब चाहिँ के छ भने भाइको अब यो के भन्छ अलिकति स्टेप फरवर्ड हो क्या, अनि त्यो उसैको लागि राम्रो हो एन्ड आइएम रियली प्राउड अफ हिम अनि अल्सो आइएम प्राउड अफ अलिजे एज वेल। किनभने त्यो अब चाहिँ मान्छेले पहिला एउटा नम्बर सर्ट एन्ड नम्बरले देखेको थियो भने अब अझै त्योभन्दा ठुलो मान्छेहरूले देख्छ, मासमा पुग्छ यो चिजहरू होइन, अनि के थाहा धेरै इन्टरभ्यूहरू आउनसक्छ के जे पनि आउनसक्छ होइन, किनभने बिकज अब चाहिँ कस्तो छ भने अनि यो चाहिँ हामीलाई चाहिँ पहिला एउटा सर्ट इन सर्कलमा थियो नि, अब यो चाहिँ मान्छेहरूले पुरै जुन जुन मान्छेहरूले अब जहाँ जहाँ पुग्छ त्यो सबैले जज गरिरहेको हुन्छ होइन। अनि यति कुरामा चाहिँ मलाई चाहिँ के लाग्छ भने अब चाहिँ हामी अलि बढी मेच्योर्ड अलि बढी सेन्सिबल अलि बढी पोजिटिभ चाहिँ भइदिनुपर्छ, किनभने अब अरू मान्छेहरूले त उनीहरूको जर्नी फलो गरेको हुन्न होइन, आयुज जनताले मात्रै फलो गरेको हुन्छ, अनि जो मान्छेहरूले चाहिँ बाइचान्स उनीहरूले नबुझेर केही चिज क्रिटिसाइज गरेछ केही चिज बुझ्न खोजेछ भने हाम्रो चाहिँ त्यो एज अ गार्जेन एज अ प्यारेन्ट्स अथवा एज अ तपाईँहरू दाई दिदी जेसुकै सोच्नुहुन्छ त्यो बनेर चाहिँ त्यो कर्तव्य हुन्छ कि त्यहाँ भएको मान्छेहरूलाई चाहिँ हामीले सम्झाउने काम चाहिँ गर्नुपर्छ कि त्यो चाहिँ अहिलेदेखि नै हामीले बानी बसालौँ जस्तो लाग्छ। बिकज त्यो एकदमै हेल्पफुल हुन्छ किनभने हाम्रो काम चाहिँ सर्टन, किनभने हामीले जस्तो तरिकाले उनीहरूलाई देखेको छौँ अरू जो नयाँ अडियन्स आउनुहुन्छ अब चाहिँ स्योरै नयाँ अडियन्स आउनुहुन्छ, किनभने हामी मात्रै अडियन्स हामी त फ्यामिली भइयो होइन, अब चाहिँ नयाँ अडियन्सले चाहिँ अप्रोच गर्नुहुन्छ हाम्रो आयुष रलिजालाई, किनभने उनीहरूको प्रोजेक्टै त्यस्तै छ अलिकति अब थाहा छँदै छ तपाईँलाई, आयुष भाइले प्रोजेक्टमा हात हालेपछि त्यो जहिले पनि एक्स्ट्रा अर्डिनरी नै हुन्छ, त्यो जतिखेर नै उसले चाहिँ जुन पहिला गरेको थियो त्योभन्दा अझै नै बेटर नै हुन्छ। अनि भनेपछि चाहिँ यो मलाई जहाँसम्म लाग्छ जुन प्रोजेक्ट उनीहरूले बनाएको छ यो चाहिँ इन्टरनेसनल लेभलकै केही न केही हुन गइरहेको छ होइन, अनि यसमा चाहिँ भनेपछि इन्टरनेसनल लेभलसम्म पुग्ने भएपछि हाम्रो आयुष रली चाहिँ हाम्रो आयुष जनतामा मात्रै नभएर धेरैजना मान्छेको माझमा पुग्छन् होइन, अनि त्यो मान्छेहरूले चाहिँ अब त्यही अनुसारको उनीहरूको जर्नी नदेखे पनि अब अभियसली उनीहरूले ओपन क्रिटिसिजम गरिरहेको हुन्छ, अनि त्यो चिजमा चाहिँ हामी एकदमै सेन्सिबल भएर यसपालि चाहिँ पहिला जस्तो अब हुन्छ नि धेरै जस्तो हामीहरू यताउता एग्रेसनमा आइन्छ त्यो नभइकन हामीले साथ सपोर्ट चाहिँ जहिले दिनु, प्रमोसनमा त मलाई केही टेन्सनै छैन बिकज आई नो कि आयुज जनता इज बेस्ट इन प्रमोसन होइन, तर चाहिँ हामीले कति चिजहरू मान्छेले चाहिँ अब क्रिटिसाइज गर्दाखेरि पनि त्यसलाई एकदमै हेल्दी वेमा चाहिँ लिनुपर्छ, बिकज नाउ हि इज नट के हुन्छ नि अब हाम्रो एउटा सानो सर्कलको आयुज जनता परिवारको मात्रै हिस्सा हुँदैन भाइ, त्यो त्यो इन्टरनेसनल लेभलमा पुगेपछि त्यो ठाउँमा पुगेपछि अभियसली उसले त्यो धेरै मास धेरै रेस्पोन्सहरू पाएको हुन्छ अनि त्यसलाई हामीले एक्सेप्ट पनि गर्न सिक्नुपर्छ। मलाई चाहिँ अझै कस्तो पनि लागिरहेको थियो भने एक हिसाबले हामी सबै आयुज जनताहरूलाई अब अभियसली उसले टाइम पनि दिन पाउँदैन होला पहिला जतिको होइन, अनि त्यसको लागि नै हामी प्रिपेयर हौँ होइन प्रिपेयर हौँ, किनभने अब हुन्छ नि त्यो के घरको जेठो बाटो भएपछि घरमा रमाइलो गर्न नपाए पनि बाहिर गएर चाहिँ एकदमै नामसाम कमाएर चाहिँ आफ्नो परिवारलाई चाहिँ एकदमै नामचिन बनाएर चाहिँ एउटा राम्रो मुकाममा लगाउँछ नि त्यस्तै हो अब आयुष भनेको, बिकज उसको करियर अब बल्ल स्टार्ट भएछ होइन, अनि यस्तोमा चाहिँ अब हाम्रो त सानसानो कुराहरूले लिएर त्यस्तो त्यस्तो बस्नुभन्दा पनि हामी चाहिँ अब टाढाबाट बसेर चाहिँ उसले अचिभ गरेको कुराहरूलाई चाहिँ इन्जोय गर्ने होइन एकदम खुसी गर्ने खुसी मान्ने अनि सकेसम्म मान्छेहरूलाई चाहिँ राम्रो तरिकाले सम्झाउने त्यसरी चाहिँ लाग्नुपर्छ। मलाई चाहिँ त्यस्तो मैले लगभग यो प्रोजेक्टको अलिकति डिपमा यसो सोचिराख्दाखेरि पनि मलाई त्यो अभियसली उसको रेस्पोन्स चाहिँ एकदमै बवाले आउँछ त्यो भनेको हाम्रो आयुज जनतामा एकदम विश्वास छ, तर मलाई चाहिँ अब चाहिँ के लाग्छ भने यो भनेको उसको लागि एकदम ठुलो टेस्ट हो क्या, यो चाहिँ हामी आयुज जनतालाई नभएर जो अरू मान्छेहरूलाई पनि उसले चाहिँ देखाउनु थियो होइन, उसले केही सर्टिन कुराहरू चाहिँ प्रुभ गर्नु थियो बिकज होइन बल्ल उसको करियर स्टार्ट भएको छ, अनि त्यसपछि चाहिँ यो चाहिँ एकदम किक स्टार्ट हुनसक्छ, अनि त्यसपछि चाहिँ
त्यो अरूले गरेको अप्रिसिएसन होस् या क्रिटिसिजम होस् त्यसलाई चाहिँ हामी आयोजित जनताले चाहिँ एकदमै हल्कामा लिएर अनि उसलाई चाहिँ राम्रोसँग एकदम फिल्टर गर्न चाहिँ सिक्नुपर्छ, ना कि पहिला जस्तो यसले उस्तो भन्यो यसले यस्तो हुन्यो भनेर डिस्कसनको पात्र चाहिँ बनाउनु हुँदैन. बिकज अभियसली सोसियल मिडियाको जमानामा इफ यु आर डुइङ समथिङ क्रिटिसिजम इज अलवेज देयर, होइन, क्रिटिसिजम जहिले पनि हुन्छ. सो आई रिक्वेस्ट एभ्रीबडी यो पालिदेखि होइन अहिलेदेखिबाट चाहिँ हामीले आफूलाई चाहिँ एकदमै स्ट्रङ बनाउन चाहिँ होइन स्ट्रङ र सेन्सिबल र अनि पोजिटिभ बनाउन चाहिँ थाल्नुपर्छ. बिकज यो जुन आउँदैछ जुन तरिकाले चाहिँ भाइले अस्ति नै लाइभमा पनि भनेको थियो, मलाई यो नर्मल चाहिँ हुन्न जस्तो लाग्छ, यो असाध्यै दामी हुन्छ जस्तो लाग्छ अनि चाहिँ एकदमै अनएक्सपेक्टेड होइन. अनि अलिजेले धरि आफैले पनि एड्मिट गरेको थिएँ, मैले पनि सोचेको थिएन, आई अल्सो डिन्ट थट कि यो टाइपको प्रोजेक्टहरू हुनसक्छ भनेर. सो द्याट मिन्स लाइक यो केही न केही एकदमै दामी हुनसक्छ कि, त्यही भएर हामी चाहिँ यो चिजलाई चाहिँ एकदमै रेडी भौँ र यस्तो सोचौँ कि अब भाइ हाम्रो मात्रै नरहेर अथवा अलि चाहिँ हाम्रो मात्रै नरहेर अब मासको हुन गइरहेको छ अनि मासको हुन गइरहेपछि उनीहरू एकदमै पहिला हाम्रो आयुज जनताको चाहिँ के भन्छ हाम्रो चाहिँ प्रिन्सेस प्रिन्सेस थियो भने अहिले चाहिँ उनीहरू चाहिँ अब अरूको मामलामा चाहिँ अब पब्लिक फिभर जस्तो बनिसकेको छ होइन. अनि त्यो भनेपछि हामीले त्यो कुराको पनि इज्जत गर्नुपर्छ, उनीहरूलाई असाध्यै स्पेस पनि दिनुपर्छ अनि कहिले कहिले यसो भइदियो भने पनि उनीहरूले टाइम दिन पाएन भने नि आफैले सोचेर आफै सेन्सिबल भएर, किन हामी त उनीहरू त हाम्रो परिवारको हिस्सा भयो भनेपछि त हामीले परिवारले नबुझे अरू कसले बुझ्छ त होइन, भनेपछि परिवारको मान्छेले त बुझ्नु पऱ्यो. त्यही भएर हामीले चाहिँ त्यसरी सेन्सिबल हुनुपर्छ अनि आइएम प्रिटी स्योर द्याट उसले पहिला जतिको राम्रोसँग टाइम पनि दिन नपाउला अनि अभियसली हु नोज यो एकदमै सक्सेस पनि हुन्छ, फिङ्गर क्रस एकदम सक्सेस हुन्छ, त्यो पछि गएर उसले धेरै धेरै प्रोजेक्टहरू गर्नु पर्ला होइन, धेरै जसरी नयाँ नयाँ चिजहरू ल्याउनु पर्ला अनि त्यो चिजहरू ल्याउँदाखेरि चाहिँ हामीले चाहिँ सपोर्ट दिनु पऱ्यो अनि त्यो पहिला जतिको रेस्पोन्स नआउला भाइको होइन, किनभने अभियसली बिजी हुन्छ भाइ, सबैजनालाई टाइम दिनुपर्छ, हाम्रो अब सानो सर्कलबाट ठुलो सर्कल हुन्छ अनि त्यो नै चाहिएको हो हामीलाई एक हिसाबले होइन. बिकज हामीले त उनीहरूलाई एकदमै फ्यामिलीकै हिस्सा ऊ हाम्रै परिवारकै हिस्सा जस्तो सोचेको छ भने ऊ अब चाहिँ ठुलो मासमा जान्छ नि त ऊ होइन, ठुलो मासमा जान्छ नि, त्यसको लागि चाहिँ सबैजना प्लिज प्रिपेयर भएर बस्नुहोला. कतिजनाले अब मैले भन्न खोजेको अर्थ बुझ्नु भएको छ कि छैन होइन, तर मैले चाहिँ अलिकति यो भाइको सक्सेस जुन लेभल छ त्यो बढ्दै गएपछि अलिकति यहाँबाट कम्तीमा नि 2-3 वर्षपछिको फ्युचर प्रिडिक्ट गरिरहेको छु मैले. बिकज जुन तरिकाको उसको सोच छ होइन त्यो एकदम पोजिटिभ सोच छ अनि जुन तरिकाको प्रोजेक्ट उसले गरिरहेको छ अनि अभियसली रेस्पोन्स एकदमै अमेजिङ हुन्छ र उसलाई कम्तीमा पनि होइन धेरै थोरै नभए पनि एकदमै राम्रो राम्रो प्रोजेक्ट चाहिँ फ्युचरमा चाहिँ आउँछ अनि त्यसो आउँदाको लागि चाहिँ हामी चाहिँ इमोसनली प्रिपेयर हुनुपर्छ कि. धेरै जस्तो हाम्रो जनताहरू चाहिँ एकदमै इमोसनल हुनुहुन्छ मलाई थाहा छ होइन, कतिजनाले चाहिँ अब मलाई नै म्यासेज गर्नुहुन्छ फोन गर्नुहुन्छ कि यस्तो भयो भाइको के छ यस्तो हो सम्झाइदिनु यताउता भन्ने कुरा होइन. पहिला कुरो चाहिँ मैले उसलाई सम्झाउनै पर्दैन होइन, ऊ एकदमै सेन्सिबल मान्छे छ होइन, एकदमै वेल एजुकेटेड म्यानर्ड मान्छे छ, किनभने उसले जस्तोसुकै चिजहरू जुन अचिभ गरेको छ त्यो त हामीले त यति पनि गरेको छैन भनेपछि ऊ सानै उमेरमा पनि त्यतिको एजुकेटेड भएर नै उसले यतिसम्मको हात हाल्न सकेको छ र यति राम्रो राम्रो प्रोजेक्टहरू उसकोमा आएको छ. मैले चाहिँ मैले आफूले भन्नुपर्ने चिजहरू चाहिँ मैले चाहिँ के गर्न सक्छु भने उनीहरूलाई चाहिँ बेस्ट अफ लक दिन सक्छु अभियसली अनि उनीहरूले गरेको कामहरूमा जहिले पनि आफू चाहिँ निरन्तर रूपमा चाहिँ सपोर्ट गर्न सक्छु होइन. अनि यसरी नै बोलेर चाहिँ एटलिस्ट आफ्नो एक्सपिरियन्सहरू अथवा आफूले जानेको चिजहरू आफूलाई लागेको चिजहरू तपाईँमा होइन यसरी भन्न चाहन्छु अनि भन्दाखेरि पनि अब तपाईँहरूले कतिजनाले बुझ्नुहुन्छ अलिक सजिलो पनि हुन्छ. अब त्यो चाहिँ अलिकति कस्तो हुन्छ नि, फ्यामिलीको मान्छे र एउटा ठाउँमा गएपछि पब्लिक फियर भएपछि स्टार्डम अथवा त्यो चिजहरूलाई चाहिँ अलिकति अब हामीले एज अ अब हुन्छ नि त कहिले कहिले त अब पछि धेरै बिजी भएर भाइले हामीलाई टाइम दिन नपाउला अरे होइन, अनि त्यसपछि लाइभ नआइदिएला अरे, त्यसपछि भाइ पहिला जस्तो भएन अथवा अलि चाहिँ पहिला जस्तो भएन होइन, त्यस्तो चाहिँ भन्नु भएन कि मलाई चाहिँ त्यो चाहिँ अहिलेदेखि प्रिडिक्ट गरेको अनि त्यो अवश्य नै हुन्छ. बिकज उसको यो जुन तरिकाको के स्टार्ट भएको छ होइन त्यो हिसाबले अभियसली उसले धेरै अचिभ गर्छ लाइफमा होइन, अनि त्यसपछि धेरै नै राम्रो हुन्छ उनीहरूलाई अभियसली दुईजना एकदमै ट्यालेन्टेड छ होइन अभियसली. तर चाहिँ हामी चाहिँ परिवारको हिस्सा भएपछि अहिलेदेखि नै प्रिपेयर भएर चाहिँ बस्नुपर्छ क्या होइन, अभियसली सपोर्ट चाहिँ गर्नैपर्छ हामीले सपोर्ट जुन, किनभने हामी बिना उनले आफैले भनेको छ होइन सबैजनाले, किनभने दुईजनाले आयुष रलिजेले अब हामी बाहेक चाहिँ उनीहरूको कोही पनि छैन भनेर, तर हामीले अब चाहिँ उनलाई सपोर्ट गर्नको साथसाथै हामी अलिकति सेन्सिबल भएर चाहिँ अलिकति सोचिदिनु नि पर्छ. बिकज उसको जुन चिज त्यो ठाउँमा पुगेर लेभलमा पुग्यो भने देयर इज लाइक सो मेनी पिपल विल द न्यू पिपल विल एक्चुली वन्ट टु जोइन आयुष एनालिजे होइन, दे विल बिकेम फ्यान अनि उनीहरू त नयाँ भयो, उनीहरूको त जर्नी त थाहा हुँदैन, त्यो हामीलाई मात्रै त थाहा छ.
अब नयाँ मान्छेहरूले केही क्रिटिसिजम गर्दैला अथवा केही लेख्दैला त्यो चिजलाई चाहिँ हामीले एकदमै पोजिटिभ तरिकाले लिनुपर्छ यसपालि होइन यसपालि भन्दा नि अबको फ्युचर चिजहरूमा यसरी नै जानुपर्छ कि जस्ट बिकेम पोजिटिभ भाइब्स दिएर हुन्छ कि यताउता गरेर त्यो पहिला जस्तो ए एकजनाले यस्तो भन्यो भनेर ए गर्ने त्यस्तो चाहिँ गर्नु हुँदैन बिकज अब भनेको चाहिँ हामीले केही नराम्रो गर्ने बित्तिकै अथवा केही गर्ने बित्तिकै त्यो आयुषको इमेजमा चाहिँ नराम्रो हुन जान्छ अलिजेको इमेजमा नराम्रो हुन जान्छ किनभने जुन चाहिँ चिजहरूमा उनीहरूले हात हालेको छ त्यो वर्ल्ड वाइड हुन्छ क्या अब पहिला चाहिँ एकदम एउटा सर्कलले मात्रै हेर्थ्यो भने अहिले सर्कलले हेर्दैन अब त्यो चिज भनेको सबैले हेरेर मूल्याङ्कन गर्छ उनीहरूले चाहिँ अलिकति त्यो क्रिटिकहरू जुन चाहिँ हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति क्रिटिसिजम गर्न थाल्नुहुन्छ कि ए यस्तो भएछ यस्तो रहेछ उस्तो रहेछ भनेर त्यसको लागि पनि हामी रेडी हुनुपर्छ अब पछि गएर अब केही आउँथा इन्टरभ्यू आउला के आउला उनीहरूको धेरै ठाउँहरूमा भिजिट हुनसक्छ के हुनसक्छ त्यो चाहिँ मैले एकदम प्रिडिक्ट मात्रै गरेँ क्या होइन तर म चाहिँ त्यही भन्न मात्रै चाहन्छु भने हामी चाहिँ अब आयोजन त छँदैछौँ भने हामी आफ्नो परिवारको कुनै मान्छेले यति राम्रो गर्दैछ भने चाहिँ हामीले चाहिँ अलिकति बडी सेन्सिबल अलिकति बडी मेच्योर्ड अलिकति बडी पोजिटिभ भइदिनुपर्छ होइन अनि सपोर्ट त छँदैछ होइन तपाईँहरू भएपछि सपोर्ट त किन्छ होइन मलाई चाहिँ त्यही लाग्यो क्या अब हाम्रो आयुष भाइ र अलिजे चाहिँ त्यही हाम्रो रेगुलर आयुष र अलिजे नभन् अब हुन्छ नि उनीहरू त्यही नै हुन्छ बट स्टिल हामीले बुझिदिनुपर्छ कि त्यो नहरला उनीहरू होइन उनीहरू समथिङ केही राम्रो भयो अब होइन किनभने अब आयुष अलि चाहिँ हो नि त अभियसली अनि ठाउँमा अब धेरै माया गर्ने मान्छेहरू धेरै बढिरहेको छ अहिले होइन तपाईँहरू अहिले ब्लगमा हेर्नुहोस् अलिजेको ब्लगमा हेर्नुहोस् कतिजना मान्छेले कति माया दिनुहुन्छ होइन त्यो माया अब दुई गुणा चार गुणा पाँच गुणा बढ्छ होइन अनि त्यसपछि यो फ्युचर प्रोजेक्टहरूमा जुन चाहिँ उनीहरूको के भन्छ त्यो लेभल छ त्यो हाई हुनु मान्छे पुरै इन्टरनेसनलमै त्यो चिजहरू पुग्छ होइन अनि त्यसपछि त्यो पुग्ने बित्तिकै त अभियसली त्यो धेरै नयाँ नयाँ मान्छेहरू जोइन हुन्छ क्या अनि जोइन भएपछि सबैलाई अब इक्वली नै टाइम दिनु पऱ्यो अनि हामी जुन चाहिँ आयोजित जनता उनीहरूको चाहिँ जर्नीदेखि सपोर्ट छौँ हामी चाहिँ उनीहरूको एकदमै त्यो सिक्युरिटी जस्तो बनेर चाहिँ एज इन सेक्युरिटी भनेर उहाँ गरेर सेक्युरिटी गार्ड चाहिँ गर्नु परेन सोसियल मिडियामा चाहिँ एटलिस्ट हामीले चाहिँ सम्झाउने काम बुझाउने काम चाहिँ गर्नु पऱ्यो अब त्यो तालना बेतालको त्यो हेटर्सहरूलाई त अब त्यस्तै सम्झाउनु गाह्रो छ तर कतिजना मान्छेहरूलाई चाहिँ एकदमै दुई चार शब्द राम्रोसँग सम्झाउन सकियो भने पनि होइन एकदमै राम्रो हुन्छ अनि त्यसको लागि चाहिँ चट्ट लाएर रेडी भएर बस्नु ए बोल्दा बोल्दै यार यत्रो धेरै बोलेछ मलाई चाहिँ खास एकदमै सेयर गर्न मन थियो यस्तो चिजहरू चाहिँ अनि त्यहाँ तपाईँमा चाहिँ यसो सेयर गरेको होइन अलिकति होइन खुसी लाग्छ यार यसरी चाहिँ उनीहरू होइन यिनीहरूको ग्रोथ देखेर किनभने चाहिएकै यही थियो हामीलाई धेरै जसो सबैजना मान्छेलाई हामीले पहिल्यैदेखि कुरा गरिदिएर कहिले हो उनीहरूको होइन प्रोजेक्ट आउने यताउता तर हामीले मात्रै एप्रिसिएट गरेर भन्दा पनि अरू मान्छेहरूले जुनले अहिलेसम्म पनि उनीहरूलाई चिन्छ त्यही पनि चिने जस्तो गर्दैन अब हुन्छ नि त्यस्तो मान्छेहरूले त अब एप्रिसिएट गर्ने पालो चाहिँ हो कि यो अपकमिङ प्रोजेक्टहरूबाट मलाई चाहिँ त्यस्तो आशा छ क्या होइन जो जो मान्छेले चाहिँ पहिल्यैदेखि उनीहरूलाई चिन्छ त्यही पनि ए आयुष भन्ने मान्छेहरूको लागि पनि ओहो राम्रो रहेछ उनीहरू त ए धेरै राम्रो रहेछ ओहो राम्रो काम गर्दो रहेछ हुन्छ नि यसरी चिन्नुहोस् क्या मलाई चाहिँ त्यसरी चिन्नु मन छ क्या यस्तो होइन कि चिन्छु तर तिनीहरू भनेर होइन क्या अब उनीहरूको कामले मूल्याङ्कन हुन्छ कि यो चिजहरूबाट किनभने उनीहरूको आफ्नो प्रोजेक्ट होइन नि त यो त यहाँ त उनीहरू लिड एज अ लिड अब जस्तै फिल्ममा मुभीमा हिरो हिरोइन लिन्छ नि त्यसरी नै उनीहरूलाई चाहिँ एम सिरिजमा चाहिँ त्यसरी लिइरहेछ भनेपछि त अरूले पनि मजाले क्रिटिसाइज गर्ने भयो अनि त्यसपछि त्यसमा हेल्दी पनि हुन्छ अनि त्यसपछि अनहेल्दी पनि हुन्छ तर मन पराउने मान्छेहरूले चाहिँ जुन चाहिँ मान्छेहरूले चाहिँ उनीहरूको काम हेरेर मूल्याङ्कन गर्छ नि उनीहरूले चाहिँ ए त्यो एम सिरिजमा भएको चाहिँ आयुष रले चाहिँ राम्रो काम गराएको छ उनीहरूले भन्दाखेरि चाहिँ त्यो छुट्टै एउटा प्राउड फिल हुन्छ क्या बिकज यो चाहिँ अहिले अर्काको लागि चाहिँ अरूको प्रोडक्सनमा काम गरिरहेछ नि त त्यही भएर त्यो चाहिँ एकदमै एक्साइटेड पनि छु म चाहिँ अहिले अलिअलि नर्भस पनि छु कस्तो रेस्पोन्स आउने हो भनेर अनि अलिअलि होइन एकदमै राम्रो होस् भन्ने एउटा चाहिँ छ भनौँ न होइन तर चाहिँ त्यही थियो मलाई चाहिँ भन्न मन लागेको चिजहरू चाहिँ हामी चाहिँ अलिकति सेन्सिबल मेच्योर चाहिँ हुनु पऱ्यो है अनि छ तपाईँहरू तर अब मैले पनि भनिदिएको के अब हुन्छ नि त यसो दुई चार शब्द यसो भन्नको लागि तर आइएम रियली रियली एक्साइटेड आर रियली रियली एक्साइटेड रियली रियली ह्याप्पी रियली लुकिङ फरवर्ड अनि जहिले पनि त्यो अहिले अलिअलि त्यो बिटिएसको सुटहरू आउँदा पनि ओहो के रहेछ यार कस्तो रहेछ भनेर चाहिँ त्यो हुन्छ नि किनभने उनलाई त हामीले यार भनौँ न अब केही नहुँदादेखि लिएर अब यस्तोसम्म पुगिसकेपछि देखेको हो नि त त्यही भएर उनीहरूको ग्रोथ जुन चाहिँ छ नि हो त्यो देख्दाखेरि चाहिँ एकदमै प्राउड हुन्छ होइन सो आइ एम रियली ह्याप्पी सो त्यही कुरा थियो सो है
त्यो द्याट वाज द भिडियो गाइस, थ्याङ्क यू सो मच। अब यता बोल्न फ्लो फ्लोमा नेपाली बोलिसकेँ, अब तपाईँहरू फेरि तल प्लिज हिन्दीमै बोलियो भाइ, मतलब कि अभी बोलिदिए भाइ, नेपालीमै बोलिदिए अब, हिन्दीमै क्या गरे, नेक्स्ट टाइम हिन्दीमै बनाएँगे, ठिक है। ओके गाइज, द्याट वाज द भिडियो गाइज, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। इफ यु लाइक दिस भिडियो डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब टु द च्यानल। अफकोर्स यु इन द नेक्स्ट रिएक्सन भिडियो छ त।